सदाझै मार्केटको अपडेट लिएर म तपाईहरुमाझ उपस्थित भइसकेको छु। 2000 को मनोवैज्ञानिक बिन्दुमा अलिकति हामीले प्रॉफिट बुकिङ देखेका छौं आजको दिनमा र अबको रणनीति चाहिँ कस्तो अपनाउँदा उचित होला र बजारलाई प्रभावित पार्ने खालका न्यूजहरु के छन्, कुन कम्पनीले आज लाभांश घोषणा गरे लगायतका जानकारी हामीले आजको भिडियोमा समावेश गर्ने छौं है त। र च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ र तपाईलाई शेयर बजार सम्बन्धी विविध जानकारीको अपेक्षा रहन्छ, तपाईका जिज्ञासाहरुको समयमा प्रतिक्रिया चाहनुहुन्छ र तपाईले हरेक दिन शेयर बजार बन्द भइसकेपछि मार्केटको अपडेट चाहनुहुन्छ भने तपाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stockidea जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईहरुले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियोहरु राख्न साथ तपाईहरुलाई चाहिँ नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारीहरु प्राप्त गर्न सक्नुहुन्छ। आजको जानकारीतर्फ लाग्नु अगाडि यहाँलाई जानकारी गराउँ। अब हाम्रो बजार बिस्तारै बुलिश लयमा नै छ। बजार बढ्दै जाँदा बेला-बेलामा प्रॉफिट बुकिङ हुनु स्वाभाविक पनि हो र तपाईले पनि बेला-बेलामा प्रॉफिट बुक गर्नु उचित हुन्छ। धेरै मुनाफा भएका कम्पनीहरुमा प्रॉफिट बुक गर्दै कम बढेका सेक्टरमा कम बढेका कम्पनीहरुमा शिफ्ट हुँदै जानुभयो भने बुलसम्म चाहिँ एउटा जुन नाफाको मार्जिन हुन्छ त्यो बढी हुन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यो खालको नीति तपाईले अपनाउनु भयो भने र तपाईले बजारमा चाहिँ अब कसरी आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट गर्ने, सेक्टरबाट कसरी कम्पनी चुज गर्ने भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियो हेर्न सक्नुहुन्छ। धेरै साथीहरुले मन पराइदिनु भएको छ। त्यसैगरी हाइड्रो पावरमा धेरै कम्पनीहरु छन्। कस्ता हाइड्रो पावर किनेर अगाडि बढ्ने, कसरी हाइड्रो पावरलाई क्लासिफिकेसन गरेर किन्ने भन्ने सन्दर्भमा यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसैगरी 9 सेक्टरका एक-एकवटा कम्पनी कुन चुज गर्ने भन्ने सन्दर्भमा कन्फ्युज हुनुहुन्छ भने यो भिडियो हेर्न सक्नुहुन्छ। यो पनि धेरैले मन पराइदिनु भएको छ। लगायतका विविध जानकारीहरु छन्। तपाईले च्यानलमा भिजिट गरेर आफुलाई उपयुक्त लागेका भिडियोहरु हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। थुप्रै खालका भिडियोहरु हामीले यहाँ राखेका छौं है त। अब आजको मार्केटको समरी एकचोटी हेरौं। मार्केटमा तपाईले हेर्नुहुन्छ भने आज मार्केटले 1988 को बिन्दुमा क्लोजिङ दिएको छ। 2.60 चाहिँ अंकले बढेको बजार प्रतिशतमा लगेर हेर्छौं भने 0.13% हुन आउँछ। अब यसलाई बढोत्तरी भन्नुभन्दा पनि बजारमा आज के भनेर एनालाइसिस गर्न सक्छौं त भन्दा धेरै बढेको थियो नि त। 20-25 अंकले बढेको बजार लास्टमा अलिकति घट्यो, नेगेटिभ सम्म पनि पुगेको थियो र फेरि लास्टमा चाहिँ पोजिटिभ भएर बन्द भएको छ हैन। यदि हामीले चाहिँ टेक्निकल चार्ट हेर्छौं भने कस्तो सिनारियो देख्छौं त भन्दा सुरुमा चाहिँ तपाईको 1991 तिरबाट खुलेको बजार 2000 को जुन मनोवैज्ञानिक बिन्दु छ लामो समयदेखि त्यो बिन्दु भन्दा माथितिर लागेको थियो। आज यदि 2000 को बिन्दु भन्दा माथि नै क्लोजिङ दिन्थ्यो भने एकदमै सुनमा सुगन्ध हुने थियो। तर बजारमा त्यसपछि अलिकति प्रॉफिट बुकिङ देखियो। यो स्वाभाविक पनि हो किनभने 2000 भनेको एउटा मनोवैज्ञानिक बिन्दु हो। 2000 लाई चाहिँ मानिसहरुले एउटा साइकोलोजिकली 2000 मा प्रॉफिट बुकिङ आउँछ, 2200 मा प्रॉफिट बुकिङ आउँछ भनेर हाम्रो साइकोलोजी बनेको छ। त्यो हिसाबले चाहिँ धेरै प्रॉफिट भएका कम्पनीहरुमा आज प्रॉफिट बुकिङ चलेको हामीले मज्जाले देख्न सक्यौं। बजारमा अलिकति उतार चढाव आउँदै अन्तिममा चाहिँ बजार जे होस् हिजो भन्दा बढी भए पनि आज इन्ट्राडेमा हेर्छौं भने बढेको बजार घटेर बन्द भयो जस्तो सिनारियो चाहिँ देखिएको छ। यसको मतलब के हो त भन्दा बजारमा चाहिँ राम्रैसँग प्रॉफिट बुकिङहरु पनि चलिरहेको छ भन्ने चाहिँ हामीले सहज रूपमा अनुमान गर्न सक्छौं। अब सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज कम्पनीहरुमा टोटल्ली 135 वटा कम्पनीको मूल्य बढ्यो भने 79 वटा कम्पनीको मूल्य घटेको छ र 7 वटा कम्पनीको मूल्य परिवर्तन भएन। मूल्य परिवर्तन नहुनेमा चाहिँ एमएसएनएल, नेपाल बैंक, एनआईसी एसिया, एनआईएमबी, रिडी साइन र यूएसएचईएल, एचईसी रहेका छन्। अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी। त्यसैगरी हामी हेर्छौं भने आजको टप गेनर्समा चाहिँ बीएनएल आज पनि टप गेनर्समा परेको छ। यो किन्न नसकिदो रहेछ। मैले आज यसलाई किन्न सकिन्छ कि भनेर एकचोटि ट्राई पनि गरेको थिएँ बट भएन। मोलुङ हाइड्रो पावर पनि आज टप गेनर्समा परेको छ। जीएचएल का लगानीकर्ताले पनि आज 9.96% ले कमाउनु भएको छ। यो 8.5% सानीमा डिबेन्चर 2078 को पनि यसमा पनि बढोत्तरी राम्रो देखिएको छ। त्यसैगरी मानुषी लघु वित्तका लगानीकर्ताले पनि आज धेरै कमाएका छन्। लगायतका आज बढी कमाउने कम्पनीमा डोल्टी, ईडीबीएल, एनएमएफबीएस, त्यसैगरी एमके, एचसी लगायतका कम्पनीका लगानीकर्ताले कमाएको चाहिँ देखिन्छ है त। त्यसैगरी आजको टप लुजर्समा हेर्छौं भने केबीएसएच, कुथेली, भुखारी,
रहेको छ। एसएमएच यो सुपर माई हाइड्रो पावरका लगानीकर्ताले 5.01%ले गुमाउनु भयो। एसजिआइसीमा पनि राम्रो प्रोफिट बुकिङ देखियो। इएनएलमा पनि प्रोफिट बुकिङ देखियो। पिएचसिएलमा पनि राम्रो प्रोफिट बुकिङ देखियो। अरू प्रोफिट बुकिङ देखिएका कम्पनीहरूमा चाहिँ रुरु, त्यसै गरी यामिएल, अनि त्यसपछि गएर यो आरम्भ चौतारी लगायतका कम्पनीमा, सिवाइसिएल लगायतका कम्पनीमा चाहिँ आज प्रोफिट बुकिङ चल्यो अथवा धेरै अङ्कले घटेका छन्। उसो त सबैमा प्रोफिट बुकिङ चलेर घटेको भन्ने चाहिँ होइन, तथापि विगतमा धेरै बढेका कम्पनीहरूमा अलिकति प्रोफिट बुकिङ पनि चलेको अवस्था चाहिँ हो। टप टर्नओभरमा आज सोना, शिवम, एकेपिएल, आर्यनएलआई, हाथवे लगायतका कम्पनी परे। टप भोल्युममा चाहिँ एकेपिएल, एचडिएसपिसी, एलएसएल, सोना, एनआइसिएसएफ लगायतका कम्पनी परे भने टप ट्रान्जेक्सन हुने कम्पनीमा सोना, सिटिजन लाइफ, आर्यनएलआई, एसएनएलआई र एकेपिएल रहेका छन् है त। यो त आजको मार्केट समरी रह्यो। टर्नओभर पनि राम्रै आएको छ होइन। बजारमा चाहिँ के भयो त अहिले भन्नुपर्दा प्रोफिट बुकिङ चाहिँ चल्यो। 2000 को मनोवैज्ञानिक बिन्दुमा चाहिँ एउटा प्रोफिट चाहिँ बुकिङको श्रृङ्खला चलिरहेको हामीले मजाले देख्न सक्छौँ। अब आजको सब इन्डेक्सहरू हेर्छौँ भने हामीले आजको सब इन्डेक्सको कुरा गर्दाखेरि आज मैले त्यो सधैँ देखाउने एपबाट चाहिँ अलिकति प्रब्लम देखियो, त्यसमा चाहिँ देखिएन। त्यस कारणले चाहिँ आज मैले त्यसबाट हजुरहरूलाई चाहिँ देखाउन सकिनँ। त्यसमा चाहिँ क्षमा प्रार्थी छु होइन। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने ब्याङ्किङ सब इन्डेक्स चाहिँ आज ग्रिन नै छ। आज घट्नेमा चाहिँ होटल एन्ड टुरिज्म, त्यसपछि गएर तपाईँको लाइफ इन्सुरेन्स, अनि त्यसपछि गएर नन लाइफ र ट्रेडिङ इन्डेक्स। यो नन लाइफ तपाईँको लाइफ र होटलमा चाहिँ राम्रैसँग प्रोफिट बुकिङहरू चलिरहेको आज देखियो। त्यस कारणले कहिलेकाहीँ हामीले के कुरा चाहिँ विचार गर्नुपर्छ भने कुनै सेक्टर धेरै बढेको छ, कुनैमा हामीलाई अलि धेरै नै मुनाफा भएको छ भने समय समयमा प्रोफिट बुक गर्दै जुन सेक्टर कम बढेको छ हैन त्यस्ता सेक्टरमा सिफ्ट भएर पनि हामी अलिकति सेफ अथवा अलिकति आफ्नो मुनाफालाई चाहिँ ग्रोथ गर्न चाहिँ सक्छौं जस्तो मलाई लाग्छ। त्यसकारण यी सेक्टरहरुमा चाहिँ मुनाफा मतलब कि प्रोफिट बुकिङ आउन सक्ने सम्भावना हिजो पनि हामीले कुरा गरेका थियौं है त। त्यो सामान्य कुरा हो। यदि नेप्से बुलमा छ भने यतिको प्रोफिट बुकिङ आउनु, यतिको प्रोफिट बुकिङ चल्नुलाई हामीले त्यति नराम्रो मान्नु भएन। अब चार्टबाट हेर्छौं भने के देखिन्छ त भन्दा 2000 को बिन्दुको नजिकमा यस्तो खालको क्यान्डल बनिरहेको छ। अलिकति प्रोफिट बुक चाहिँ मजाले चलेको अवस्था हो। तपाईहरुले पनि पक्कै पनि धेरै मुनाफा भएका कम्पनीमा प्रोफिट बुक गर्नुभयो होला। यदि गर्नु भएको छैन भने पनि भोलिका दिनहरुमा पनि स्टार्टिङ फेजमा बजारको सिनारियो हेरेर तपाईलाई एकदम धेरै मुनाफा भएका कम्पनीहरु छन् भने कम से कम 50% बेचेर बस्ने हो कि भन्ने सन्दर्भमा चाहिँ बेचेर बस्ने भन्दा पनि धेरै मुनाफा भएका कम्पनीहरु बेचेर कम बढेका कम्पनीहरु त्यही लेभलको फन्डामेन्टल भएका कम बढेका कम्पनीहरु पनि हुन्छन्। त्यसरी चाहिँ शिफ्ट हुन सक्छौं। उदाहरणको लागि मैले तपाईलाई एउटा उदाहरण दिन्छु। जस्तो कि डोल्टी भन्ने कम्पनी छ। यो कम्पनीमा केही दिनदेखि सर्किट लेभलमा कारोबार भइरहेको छ। अब यसमा चाहिँ तपाई सचेत हुनुपर्ने बेला आइसकेको छ। एउटा रेजिस्टेन्स भन्दा माथि गए पनि तपाई हेर्न सक्नुहुन्छ बजारमा मूल्य बढ्दै जाँदा भोल्युम चाहिँ घटिरहेको अवस्थामा छ। त्यसकारण अब कुनै पनि बेला यसमा करेक्सन आउन सक्छ। त्यसकारण अब धेरै लोभ नगरिकन यसमा चाहिँ प्रोफिट चाहिँ बुक गरेर यो भन्दा फन्डामेन्टली राम्रो भएका यतिकै फन्डामेन्टल भएका अरु कम्पनीहरु पनि छन् जो यो भन्दा धेरै तल छन्। जस्तो डोर्दी हेर्न सक्नुहुन्छ। तपाई त्यसलाई बेचेर डोर्दी तर्फ शिफ्ट हुन सक्नुहुन्छ हैन। फन्डामेन्टल त्यो भन्दा राम्रो पनि देखिएको छ र मूल्य भने त्यो भन्दा तल छ। त्यसकारणले यो कम्पनीलाई हेर्न सक्नुहुन्छ। यसरी मतलब एउटा उदाहरणको रूपमा मैले तपाईमा राखे कि यही कम्पनी नै किन्नुपर्छ भनेर मैले भन्न खोजेको हैन। तथापि धेरै बढेकोबाट कम बढेको कम्पनीतर्फ शिफ्ट भएर पनि हामी कहिलेकाहीँ आफ्नो नाफालाई चाहिँ सेभ गर्न सक्छौं, नाफालाई बढाउन सक्छौं भन्न मात्रै खोजेको। त्यसैगरी आज चाहिँ बजार सम्बन्धी केही न्यूजहरु मैले राखौं। यो मुक्तिनाथ कृषि कम्पनीको आईपीओ को चाहिँ 8 दिनमै सूचीकृत भएको न्यूज आएको छ। नेपाल स्टक एक्सचेन्ज मा मुक्तिनाथ कृषि कम्पनीको आईपीओ सूचीकृत भएको छ। यसको चुक्ता पुँजीका आधारमा कायम 70 लाख किता शेयर बुधबार सूचीकरण भएको। नेप्सेले यसको पहिलो कारोबारका लागि प्रति किता 76 रुपैयाँदेखि 230.43 रुपैयाँसम्म ओपनिङ रेन्ज तोकेको छ। अर्थात यो कम्पनीको चाहिँ आईपीओ 76 रुपैयाँमा पनि खुल्न पाए, 230 सम्ममा पनि, माथिमा यति र तलमा यति, यो बीचमा जुनसुकै मूल्यमा चाहिँ खुल्न पाइने चाहिँ देखिन्छ। लोबाट खुल्यो भने चाहिँ 76.81 बाट खुल्ने भयो। हाईबाट खुल्यो भने 230 रुपैयाँबाट यसको चाहिँ खुल्ने देखियो है त। त्यसैगरी अर्को न्यूज छ। श्री इन्भेस्टमेन्ट फाइनान्स कम्पनीले चाहिँ नगद लाभांश घोषणा गरेको छ।
श्री इन्भेस्टमेन्ट एन्ड फाइनान्स कम्पनीले 5.05% नगद लाभांश दिने घोषणा गरेको हो। कम्पनीले बजार मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले गत वर्षको नाफाबाट 5.05 नगद लाभांश दिने चाहिँ निर्णय गरेको चाहिँ छ है त। त्यसैगरी प्रस्तावित लाभांश स्वीकृतिका लागि नियामक निकाय नेपाल राष्ट्र बैंक र आगामी वार्षिक साधनसँग पेश गरिने जनाएको छ। गत वर्ष कम्पनीले 2.40% बोनस सेयर र 5.20% नगद लाभांश दिएको थियो। श्री इन्भेस्टमेन्ट चाहिँ कस्तो देखिन्छ एक्चुअली हेरौँ है त। श्री SIFC 353 भनेपछि आज चाहिँ यसमा पनि अलिकति प्रॉफिट बुकिङ चल्यो अथवा आजको यसले चाहिँ लाभांश हुन त फाइनान्सरमा त्यति लाभांशको अपेक्षा राखेर किन्ने नै गरिदैन हैन। तथापि यसमा पनि अलिकति धेरै नै बढिसक्यो अवस्था छ नि त। 300 बाट 50 रुपैयाँ जति चाहिँ गेन भएको छ। यसर्थ यसमा पनि अलिकति प्रॉफिट बुकिङ चलेको छ। अब यसको लाभांशलाई मात्रै अपेक्षा राखेर किन्नु भन्दा पनि यो ग्यापिङसम्म आउन सक्छ कि भन्ने सम्भावना चाहिँ मैले देखेको छु। 300 यो 20 देखि 25 को लेभलमा आयो भने यदि यो कम्पनी यदि तपाईं किन्न चाहनुहुन्छ भने त्यो लेभलसम्म वेट गर्दा बेटर होला। अन्यथा चाहिँ तपाईको यो भन्दा माथि तपाईको 355 भन्दा माथि क्लोजिङ बेसिसमा बस्न थाल्यो भने चाहिँ 400 जतिको टार्गेट लिएर इन्ट्री गर्न सकिने पनि देखिन्छ। एउटा चाहिँ बुलिश लयमा चलिसकेको कम्पनी हो। त्यति धेरै डराउनु पर्ने अवस्था चाहिँ मैले यो कम्पनीमा देखिन है त। त्यसैगरी अर्को रहेको छ एउटा लक्ष्मी सनराइजले पनि आज लाभांश घोषणा गरेको छ। मैले तपाईहरुलाई यसमा भेटिन। LSL यो लक्ष्मी सनराइज बैंकले पनि आज चाहिँ लाभांश घोषणा गरेको छ। लक्ष्मी सनराइज बैंकले गत आर्थिक वर्षको वर्ष 79 हुनुमा 90 लेखेको रहेछ। नाफाबाट बोनस सेयर वितरण गर्ने भएको छ। बैंकले मंगलबार बसेको सञ्चालक समिति बैठकले शेयर धनीलाई 7% बोनस सेयर र कर प्रयोजनका लागि 0.37% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। अब यसको हेरौँ है त कस्तो छ बजारमा सिनारियो। अलिकति पोजिटिभ इफेक्ट गरेको चाहिँ हुनुपर्छ आज पक्कै पनि। 194 भने जस आज जुन बोनस घोषणा भयो यो त अब नेपालमा प्रब्लम के छ भने यहाँबाट नै अलिकति एग्रेसिभली बढेको अवस्थामा रहेछ। कतै कतै न्यूज लिकेज भएको हो कि भन्ने खालको सिनारियो पनि देखियो। तथापि यो कम्पनीमा तपाई त्यति धेरै फोकस गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने यो बोनसको पछाडी लाग्दाखेरि अरु इन्डिकेटरका कुराहरु पनि हेर्नुपर्ने हुन्छ कि। जस्तो तपाई हेर्न सक्नुहुन्छ EPS जम्मा 1.90 छ हैन। पी/E स्वीकार्तामा यति महँगो छ। उसो त बुक भ्यालु 171 छ। अब यो जुन लाभांशको कुरा छ यो न्यूजको इफेक्ट 2-4 दिन रहन्छ। यदि किन्ने नै हो भने पनि 2-4 दिन यो न्यूजलाई सेल आउन दिनुस् अनि मात्रै किन्दा बेटर हुने मैले चाहिँ देख्छु है त। बाँकी निर्णय चाहिँ तपाईले आफै गर्नु होला। अर्को एउटा चाहिँ आर्थिक सूचक सकारात्मक हुँदै गएका छन् भनेर अर्थमन्त्रीले चाहिँ आफ्नो भनाइराखेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चाहिँ सरकारको निरन्तर प्रयासपछि पछिल्लो समय अर्थतन्त्रले लय समातेको र चाँडै निर्णायक मोडमा पुग्ने जानकारी दिएको अवस्था छ। अर्थ मन्त्रालयमा आज आयोजित सञ्चारकर्मीको अन्तर्क्रिया कार्यक्रममा उहाँले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीतिबाट लिएका सुधारका कार्यक्रमले नतिजा देखाउन थालेको चाहिँ बताउनु भएको छ हैन। मैले मन्त्रालयको जिम्मेवारी सम्हाल्दा अर्थतन्त्रका थोरै सूचक सकारात्मक थिएनन्। कोभिडका बेला सहज मौद्रिक नीति अपनाउँदा त्यसले देखाएका असर व्यवस्थापनका कसिलो नीति लिनुपर्दा केही समस्या सिर्जना भएका थिए, अर्थमन्त्री महतले भन्नुभयो। समग्रमा आर्थिक सूचक सकारात्मक हुँदै गएका छन्। शेयर बजारमा सकारात्मक लय समातेको छ र जग्गा कारोबार पनि बढ्ने क्रममा छ, तर उत्पादन वृद्धि र रोजगार वृद्धिका लागि केही समय लाग्छ भनेर उहाँले बताउनु भएको छ। अर्थतन्त्रले निर्णायक रूप लिन्छ र यसका आधार पनि बन्दै गएका छन् भन्ने खालको उहाँको अभिव्यक्ति चाहिँ आएको छ। यसले पनि पक्कै पनि सकारात्मक चाहिँ प्रभाव पार्छ। हामी चाहिँ शेयर बजारका लगानीकर्ताका लागि अर्थतन्त्रसँग सम्बन्धित र अर्थतन्त्रमा एउटा चाहिँ बढोत्तरी भएको खालको चाहिँ समाचार आउँदाखेरि तपाई हाम्रो लागि चाहिँ राम्रै कुरा हो। त्यति निराश हुनुपर्ने बजारप्रति त्यस्तो खालको सिनारियो चाहिँ छैन। अब टेक्निकल इन्डिकेटरहरू हेर्छौं भने पनि एमएसिडीमा अझै पनि बाई सिग्नल भ्यालिड नै छ। हिस्टोग्रामहरू पोजिटिभ एरियामा बनिरहेका छन्। वान डेको चार्टमा हेर्छौं भने, मन्थली चार्ट लगाएर हेर्छौं भने पनि हामी एउटा साँगुरो, यो तपाईले बोलिन्जर ब्यान्ड्सबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्ड साँगुरिँदै गइरहेको छ। यहाँ कस्तो खालको सिनारियो हुन सक्छ त भन्दा अब यहाँ केही यो बेला हेर्न सक्नुहुन्छ, जब बोलिन्जर ब्यान्ड साँगुरो हुँदै जान्छ त्यसपछि एउटा बजारमा चाहिँ एउटा बढोत्तरी चाहिँ हामीले देखिरहेका हुन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ हैन, साँगुरिँदै जाने, अलिकति घटे जस्तो गर्ने र अलिकति लय लिने, फेरि जाने। बोलिन्जर ब्यान्ड साँगुरो जब हुन्छ त्यसपछि एउटा राम्रो लय चाहिँ समात्ने गरेको हामीले पाएका छौँ हैन।
उसो त मन्थली टाइम फ्रेममा हेर्छौँ भने हिस्टोग्रामहरू अझै पनि नेगेटिभ एरियामै देखेका छन् हैन। अब यी हिस्टोग्रामहरू पोजिटिभ एरियामा बन्न थाले र तपाईको एमएससीडीले पनि बाइ सिग्नल दियो भने चाहिँ अलिकति लामो समयको लागि चाहिँ बजार बढ्न सक्ने सिनारियो पनि देखिन्छ। बजारप्रति त्यति निराश हुनुपर्ने अवस्था चाहिँ होइन, तर अब हामीले कस्तो रणनीति अपनाएर अगाडि बढ्नु उपयुक्त हुन्छ भने बजार 1800 को बिन्दुबाट करिब 2000 को बिन्दुमा गइसकेको अवस्था छ है त। अब यस्तो बेलामा चाहिँ कतिपय स्टकहरुमा चाहिँ राम्रै मुनाफा भइसकेको अवस्था छ, 30%, 40%ले पनि कतिपय कम्पनीहरु बढेको अवस्थामा छन्। यस्तो अवस्थामा यदि तपाईसँग त्यस्तो धेरै मुनाफा भएका कम्पनीहरु छन् भने अब तिनीहरुमा धेरै लोभ नगरिकन त्यस्ता कम्पनीहरुमा चाहिँ प्रॉफिट बुक गर्ने र कम बढेका जसमा चाहिँ अहिलेसम्म यो लेभलबाट तपाईको 1800 को लेभलबाट 2000 को बिन्दुसम्म पुग्दाखेरि कम बढेका यदि कम्पनीहरु छन् भने त्यही फन्डामेन्टल इन्डिकेटर भएका मतलब त्यतिकै लेभलको कम्पनीहरु पनि के हुन्छ त भन्दा तिनीहरुमा चाहिँ 50 रुपैयाँ 60 रुपैयाँ 70 रुपैयाँको डिफरेन्स भएर बसिरहेको हुन्छ क्या। त्यसपछि त्यस्ता कम्पनीहरु हामी त्यस्तै खालको चाहिँ फन्डामेन्टल भएको कम्पनी रोजेर शिफ्ट भएर अगाडि बढ्यौं भने चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ। कम्पनी खोज्नको लागि अलिकति मेहनत चाहिँ गर्नुपर्छ नेप्सेमा हैन। त्यसरी चाहिँ धेरै बढेका आफुलाई अब यसरी पनि लिन सकिन्छ, तपाईको पोर्टफोलियोमा धेरै प्रॉफिट भएका हैन किनेपछि धेरै प्रॉफिट भएका कम्पनीहरु र त्यतिकै फन्डामेन्टल भएको कम प्रॉफिट भएको कम्पनी छ भने त्यो धेरै प्रॉफिट भएको कम्पनी चाहिँ बेचेर कम प्रॉफिट भएको आफ्नो खातामा भएको कम्पनीमा शिफ्ट हुँदा पनि हुन्छ। त्यो खालको रणनीति लिएर अगाडि बढ्यौं भने बजार बढ्दै जाँदा हामीलाई हुने नाफाको मार्जिन हुन्छ नि, प्रतिशत हुन्छ नि, त्यो चाहिँ बढी हुँदै जान्छ जस्तो मलाई लाग्छ। धेरै बढिसकेका बजारमा हल्लाको आधारमा लागेर हामी चाहिँ धेरै बढिसकेका कम्पनीमा चाहिँ अब हाम नफाल्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ। अब हातवे भन्नुभएको छ सबैले, हातवे बढ्न चाहिँ राम्रै बढेको छ। अब यस्तो बेलामा चाहिँ अब यसरी धेरै बढिसकेका कम्पनीहरुमा चाहिँ हामी हाम नफाल्नु नै बेटर हुन्छ जस्तो लाग्छ। अब विक्सहरु बनाउँदै तपाईको यस्तो पुच्छर बनाउँदै तलतिर चाहिँ क्यान्डल बन्न थाल्यो भने चाहिँ रिस्क हुन्छ। भोल्युम चाहिँ अब ठिकै आइरहेको छ, तथापि अलिकति सचेत हुनुपर्ने हातवे भयो हैन। त्यसपछि गएर एनआरएम जस्तो कम्पनी हैन, फन्डामेन्टल त केही पनि छैन नि, सप्लाईको कारणले चाहिँ बढेको हो र यो कम्पनीमा आज अलिकति प्रॉफिट बुकिङ चलेको देख्न सकियो। एकदमै क्यान्डलले पनि बतायो त्यो कुरा चाहिँ। यस्तो कम्पनीहरुमा चाहिँ सचेत रहनु होला। अब तलतिर किनेर चाहिँ तपाई खातामा छ भने म लामो समय राख्छु भनेर यसरी राम्रो नाफा भइसकेका कम्पनीमा चाहिँ ढुक्क भएर नबस्दाखेरि चाहिँ राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ। उसो त तपाईको निर्णय चाहिँ तपाईको हो। यो कम्पनी पनि धेरै बढिसकेको छ, तपाई हेर्न सक्नुहुन्छ 300 को लेभलमा छ। अब चाहिँ कमसेकम पुरै यदि तपाईलाई नगरेर चाहिँ धेरै नै माया लाग्छ भने कमसेकम आफूसँग भएको 50% चाहिँ शेयर बेचेर प्रॉफिट 50 भनेर सबैको भनेको हैन है मैले, यसरी धेरै बढेको कम्पनीको चाहिँ 50% बेचेर चाहिँ नाफा बुक गरेर यस्तै खालको अर्को कम्पनीमा शिफ्ट हुनुभयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यस्तै गरी अब लाइफ इन्स्योरेन्समा चाहिँ हामीले यसमा पनि अलिकति प्रॉफिट बुक गरिसकेका छौं। तपाईसँग पनि छ भने हामीले हिजोको दिनमा बेचेका थियौं 523 तिर, आज चाहिँ 518 मा क्लोजिङ दिएको छ। फेरि बाइ गर्नको लागि पनि 500 भन्दा तलतिर यो लेभलतिर फेरि आउँछ र यतैतिर क्यान्डल बनेर साइडवेज गरेर फेरि चाहिँ माथि बढ्न थाल्छ भने फेरि पनि इन्ट्री गर्न सक्छौं हामी। टुप्पोमा किन रिस्क लिने भनेर अलिकति चाहिँ हामीले बेचेको अवस्था हो। तपाईसँग पनि यस्ता खालका कम्पनी छन्, धेरै बढिसकेका कम्पनी छन् भने तपाईले पनि थोरै प्रॉफिट बुक गर्दै आफुलाई सेफ जोनमा राख्नु भयो भने चाहिँ बेटर हुन्छ भन्ने मलाई लाग्छ है। मैले केही उदाहरणहरु दिए। आइजीआई पनि आज हामीले प्रॉफिट बुक गरेका छौं। यसमा पनि अब हामीले 560 तिर बेच्न सफल भयौं। तपाईले पनि धेरै थोरै प्रॉफिट बुक गर्दाखेरि राम्रो हुने थियो, तर बजार चाहिँ बुलिश लयमा छ। लामो समयको लागि किन्नु भएको हो भने त्यस्तो डराइहाल्नु पर्ने अवस्था चाहिँ हो जस्तो मलाई लाग्दैन। तर एउटा के हुन्छ त भन्दा अलिकति माथि बेचेर फेरि तल किन्न पायौं भने हामीले 100 किताको ठाउँमा 150 किता किन्न पाउने अवस्था पनि आउँछ। त्यो भन्यो भने अब हामी जसरी पनि मार्केटमा त नाफा कमाउनुको लागि नै हो हैन। तपाईसँग समय छ, मार्केटको लागि नै समय दिइरहनु भएको छ भने बेला बेलामा चाहिँ यस्तो खालको मौका किन गुमाउने भन्ने जस्तो मलाई लाग्छ। अब भोलिका दिनमा पनि अब तपाईलाई धेरै मुनाफा भएका कम्पनीबाट चाहिँ कसरी कम मुनाफा भएका त्यही खालको चाहिँ फन्डामेन्टल भएका कम्पनीमा शिफ्ट हुने भन्ने बारेमा चाहिँ तपाईले रणनीति बनाएर अगाडि बढ्नु भयो भने चाहिँ तपाईलाई धेरै मुनाफा हुन्छ जस्तो मलाई लाग्छ। र आजको मार्केट अपडेट र हाम्रो यो एक किसिमको छलफल जस्तो खालको कुराकानी यही नै सकिएको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, हाम्रा सुझावहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ नि त्यस्तै खालको प्रतिक्रिया दिनुहोस्।
शेयर बजारलाई माया गर्नुहुन्छ र हाम्रो च्यानललाई पनि माया गर्नुहुन्छ भने केही न केही कमेन्ट गरिदिनुहोस्, साथीभाइमा सेयर गरिदिनुहोस् र तपाईलाई कुनै जिज्ञासा छ भने तपाईँ यसमा कमेन्ट गर्नुहोला। हामीले चाहिँ भोलि बिहानको जिज्ञासा र प्रतिक्रियाको चरणमा तपाईँका जिज्ञासाहरू समेट्नेछौँ भन्ने एउटा चाहिँ प्रतिबद्धतासहित म भने बिदा चाहन्छु। नमस्कार, शुभ समय।